नेपालमा 19 वर्षदेखि कारागारमा रहेका चार्ल्स सोमराज जेलमुक्त भएका छन् र जेलमुक्त भएसँगै उनलाई फ्रान्स पठाउने तयारी गरिएको छ र यससँगै उनको थप कागजपत्रको जाँचबुझ लगायत उनलाई पठाउने प्रक्रियाका लागि यतिबेला चार्ल्स सोमराजलाई अध्यागमन विभाग कार्यालयका स्थान लगिएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। उक्त स्थानबाट हाम्रो टिभी जर्नलिस्ट सुजन चालिसे यतिबेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सुजन, के छ अहिले चार्ल्स सोमराजलाई अध्यागमन विभाग पुर्याइसकेको अवस्था हो, त्यहाँको अवस्था के छ जानकारी गराउनुहोस् न। पक्कै पनि सुषमा, यतिखेर चार्ल्स सोमराजलाई यो अध्यागमन विभागभित्र लगिसकेको अवस्था हो। करिब आधा घन्टा अगाडि नै उहाँलाई यहाँ ल्याइसकेको अवस्था छ र यहाँ यो गेट बाहिरबाट कुनै पनि सञ्चारकर्मी र उहाँकै परिवारका सदस्यहरूलाई पनि यहाँबाट भित्र जान दिएको अवस्था छैन। यो विषयमा हामी छोटो प्रतिक्रिया उहाँका परिवारका सदस्यहरूसँगै लिने प्रयास गरिरहेका छौँ। यहाँलाई त्यतातर्फ जोड्न चाहे स्वागत छ यहाँलाई। यहाँ तपाईँहरूलाई बाहिर रोकेर राखिराखिएको छ, यसमा तपाईँहरूको प्रतिक्रिया छोटकरीमा दिनुहोस् त। म चाहिँ बिहानदेखि चाहिँ एम्बेसीको समन्वयमा छु। हामीले आज चाहिँ ट्राभल डकुमेन्ट बनाउनलाई चाहिँ सुरुदेखि आज बिहानदेखि नै तत्पर भइरहेको छौँ। एम्बेसीको अफिसरहरू पनि मसँग समन्वय गरेर माथिबाट डकुमेन्टेसन आउनलाई कुर्नु भइरहेछ। यहाँ पनि चार्ल्सलाई पनि ढिलो ल्यायो अनि बिचमा एक दुईवटा फेक लयर्सहरू चाहिँ अधिवक्ता नै नभएको मान्छेहरू पनि आएर अलिकति यहाँ केसहरूमा अथवा इन्फ्लुएन्समा चाहिँ अडचन पारिरहेको रहेछ। हामी चाहिँ एज अ लिगल टिम, लिगल टिम उसको पाँचजना लयर मात्र भएको कारणले त्यहाँ पाँचजना लयर मध्येमा कोही पनि भित्र जान पाएको छैन। अर्को एकजना असिस्ट गर्नुभएको थियो तर लयर चाहिँ हुनुहुँदैन उहाँलाई छ। हामीले चाहिँ एम्बेसीबाट चाहिँ लयरलाई भित्र किन जान नदिएको भनेर पनि क्वेसन आइरहेको छ। वी आर स्टिल ट्राइङ, माथि कुरा हुँदैछ अनि हामी अहिले त बाहिर वेटिङ नै छौँ। तपाईँहरू कानुनी टिमलाई नै भित्र जान दिएको छैन भन्नुभयो, त्यो देखियो पनि। र एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ मैले नै यो केस ह्यान्डल गरिरहेको हो भनेर मलाई अघि भर्खर मात्रै पनि प्रतिक्रिया दिनुभएको छ। उहाँ चाहिँ यो केसको आधिकारिक रूपमा उहाँले ह्यान्डल गर्नुभएको होइन। हेर्नु, अब यस्तो कुरामा हरलाई हामीले खासरी बोल्नु हुँदैन तर आवश्यकता परेको बेलामा हामी अस्ति यो केसमा त लडेको 5 वर्ष भइसके। उहाँ आधिकारिक रूपमा लयर हुनुहुन्न, उहाँको अहिले एडभोकेट स्टेटस सस्पेन्सनमा छ। मलाई दिएको जानकारी अनुसारै मैले यो इन्फर्मेसनको लागि मात्रै मलाई थाहा हुनुपर्ने कुरा होइन, तर हिजो कतिजनाले मलाई सिनियर लयरहरूले पनि फोन गरेर सोध्नुभयो। अरू लिगल टिम जो चाहिँ 5-6 वर्षदेखि नै यसमा कन्टिन्युसली लागिरहेको छ, यो रेमिसनको केसमा होइन, मिनाहाको केसमा, उहाँहरू कसैको पनि नाम नगरिकन, उहाँ चाहिँ खासरी शिवाकोटीज्यू हुनुहुन्छ होइन, शिवाकोटीज्यू चाहिँ जेलभित्र बसेको बेलामा चाहिँ चार्ल्ससँग भेट भएको र उहाँले चाहिँ सोमराजको केसमा चाहिँ हेर्ने इन्ट्रेस्ट छ भनेको हुनाले हामीले पनि अलिकति पहिला चाहिँ चिनेको हुनाले उहाँ जेलबन्दी शिवाकोटीज्यूको जेलबन्दीभित्र हुँदाखेरि पनि उहाँहरूले राम्रो एक दुईवटा अटेम्प्ट गर्नुभएको थियो रिलिजको बारेमा अरू कैदीहरूको लागि पनि। त्यही भएर हुन्छ, हजुरले समन्वय गर्दाखेरि हुन्छ, हामी यता लिगल टिम त छँदैछौँ भनेर भन्नुभयो। उहाँ एकचोटि अदालत पनि आउन पाउनु भएन, सायद लाइसेन्स अहिले उहाँको सस्पेन्सनमा भएको हुनाले होला। अलिकति एक दुईजना आई सम वान इज कलिङ इट फेक लयर भनेर जस्तो बोलाइरहेछ। अब पहिलाको लयर त हो, फेक लयर त होइन, तर उहाँ अहिले अधिवक्ता चाहिँ हुनुहुन्न। अनि एन्टायरली टिममा चाहिँ हाम्रो को को छ भन्दाखेरि हामी कहिले पनि अगाडि आएनौँ। हामीले फ्यु इयर्स चाहिँ मिडियासँग चाहिँ एकदमै ग्याप लिएर बस्यौँ किनभने कोर्टको काम कारवाहीमा चाहिँ मिडियाको इन्टरफेरेन्सले चाहिँ एकदम डिसिजन मेकिङमा इन्टरप्सन हुने रहेछ भनेर हाम्रो लिगल टिमको 7-8 वर्षदेखि नै डिसिजन भएर हामी को पनि मिडियामा आएको छैनौँ। हाम्रो अथेन्टिक लिगल टिम भनेको चाहिँ सिनियर एडभोकेट लोकभक्त राणा, सिनियर एडभोकेट रामबन्धु शर्मा, सिनियर लयर शकुन्तला थापा, म निहिता विश्वास र सुदेश सुवेदी हुनुहुन्छ। त्यो बाहेक चाहिँ एकजना पनि हुनुहुन्न, एक दुईजना। यसो बताइरहँदाखेरि चाहिँ तपाईँले फेक दाबी गरिरहनुभएको उकिल चाहिँ भर्खरभित्र छिरिसक्नु भएको छ, तपाईँहरू बाहिर रहँदाखेरि त्यहाँ सुरक्षामा रहिरहनुभएका व्यक्तिहरूलाई सोधपुछ गर्नुभयो भने किन यस्तो भइरहेको छ भनेर उहाँहरूलाई पनि जानकारी नहोला। अब आई डोन्ट नट नो यो फेक लयर भनेर उहाँलाई टाइटल दिइरहेको छ यो हामीले भन्ने कुरा होइन, तर मलाई चाहिँ हिजो जानकारी गराएअनुसार चाहिँ उहाँको लाइसेन्स अहिलेसम्म पनि सस्पेन्सनमै छ। अब त्यो चाहिँ बार काउन्सिलले केही गर्ला होइन, त्यसमा मैले बोल्नुपर्ने कुरा छैन। अनि उहाँलाई चाहिँ हिजो मिडियामा अभिव्यक्ति दिनुभएको रहेछ एन्टायरली भनेर, उहाँले केसमा एडमिनिस्ट्रेटिभ असिस्टेन्स र ड्राफ्टिङसम्मको असिस्टेन्स चाहिँ गरेको हो, मस्यौदाकार मै नै रहेको छु। उहाँले चाहिँ आफ्नो केस उहाँको पनि एउटा थियो कोरोनाको टाइममा चाहिँ कैदीबन्दीलाई रिहा गर्ने, त्योसँग मिलेर उहाँको छुट्टै केस छ। चार्ल्स सोमराजको केसमा चाहिँ उहाँ हुनुहुन्न, एकचोटि पनि हुनुहुन्न, उहाँ एकचोटि सर्वोच्च पनि देखा पनि पर्नु भएको छैन र केसमा पनि कुनैमा प्रोसिडिङमा भाग लिनु भएको छैन। अब तपाईँहरूको माग भनेको चाहिँ उहाँसँग तपाईँहरूको भेट होस् अथवा उहाँलाई यथाशीघ्र नेपालबाट बाहिर पठाउन सकियोस् भन्ने हो अथवा के हो?
अदालतले चाहिँ उलाई चाहिँ विभिन्न बाहनाले पहिला नै छोड्नुपर्ने थियो तर अहिलेसम्म पनि छोडेन भनेर चाहिँ कडा आदेश गर्यो. कडा आदेश गर्दाखेरि पनि उसलाई रिलिजको मात्र कुरा गरेन, उसलाई फ्रान्स नै पठाउने कुरा गर्यो. भनेपछि त्यसमा एक्सट्राडिसनको कुरा पनि छैन किनभने ऊ समातिँदाखेरि फ्री पर्सन नै थियो. अनि हामी अहिले के प्रोसेसमा छौँ भनेपछि हिजो नै यो भइसक्नुपर्ने कुरा थियो तर हिजो पनि 5 वर्ष एक्स्ट्रा राख्ने भनेर उनीहरूले अलिकति प्रोसिक्युसनल म्याटरमा चाहिँ प्रोसिड्युरल उनीहरूले एडमिनिस्ट्रेसनको अलिकति पावर अफ अब्युज गरेर भनौँ न एक दिन भए पनि कैदमा मान्छेले एक्स्ट्रा राख्नु होइन त्यही भित्रमा नै तल घटना तलमाथि भयो भने कसले जवाफदेही हुनु अनुरोधमा राखिएको भन्ने होइन. त्यस्तो मान्छेले यत्रो वर्ष लडिसकेर म यहाँभित्र बस्नलाई खुसी छु भनेर भन्ने कुरा हुँदैन. म यहीँभित्र बस्नलाई खुसी छु भनेर कसैले पनि भन्दैन. एउटा माहौल हुन्छ, एउटा उहाँको चाहिँ के प्लान थियो भने उहाँ चाहिँ 10 दिन यहाँ बस्न चाहनु भएको थियो तर हामीले चाहिँ हिजो उनीहरूले एक दिन एक्स्ट्रा कस्टडीमा राखेको कारणले चाहिँ अब इट वोन्ट बी सिक्योर. हस्पिटल पनि लाने कुरा भइरहेको छ. अब यो हस्पिटलमा लाँदाखेरि पनि कोही चाहिँ 2-3 दिनपछि नै मर्ने हुने खालको भएको हुनाले हस्पिटल लाने पनि हामीलाई अलिकति सिक्योर भएन. त्यही भएर हस्पिटल अझै नै जाँच गराइसकेको हुनाले उतै चाहिँ हस्पिटलबाट कुरा हुन्छ, हेल्थ केयर सर्भिसेसहरू उता नै इमर्जेन्सी प्रोभाइड गरिन्छ. यताबाट चाहिँ हामीलाई पठाउँ भन्ने मात्रै हो. हामी चाहिँ डकुमेन्ट बनाउनलाई चाहिँ यहाँ कुरिरहेको छ. पर्सनल रूपमा नै अझै केही दिन एउटा होटलमा बस्न चाहन्छु भन्नुभएको कुरा आएको छ. त्यसमा चाहिँ तपाईँहरूको के छ? अब हामीले चाहिँ लिगल टिम पनि राम्रोसँग भेटेर कुराकानी गर्न पाएको छैन. कस्टडी बाहिर रहेर हामीले जहिले पनि उहाँ चाहिँ भित्र हुँदाखेरि त्यो सबै केसहरू सम्हाल्दाखेरि हामीलाई पनि त्यो एउटा अनकम्फर्टेबल हुन्थ्यो. अनि यो सबै यति हामीले सेलिब्रेट गर्दाखेरि लिगल टिमले सेलिब्रेट गर्दाखेरि सँगै बसेर एकचोटि सेलिब्रेट गर्न पाउनुपर्छ भनेर उहाँले नै व्यक्त गर्नुभएको थियो. अनि मैले हुन्छ 15 दिन छ जान बाँकी 10 दिनसम्ममा हामी केही अरेन्ज गर्छौँ भनेर हाम्रो कुरा भएको थियो. एकजना नेपालीको नागरिकता राखेर गर्दाखेरि एउटा होटलमा सिक्योरिटी मेन्टेन गरेर राख्न मिल्ने अवस्था थियो तर हिजोको दिनपछि चाहिँ हामीलाई सिक्योरिटी चाहिँ फिल नभएको भएर उनीहरूको इल इन्टेन्सनहरू चाहिँ अझै पनि मजबुत नै रहेको हुनाले चाहिँ यस्तो यस्तो सानसानो कुराहरूमा अड्किने भएको हुनाले अदालत नै बोलिसकेको कुराहरू उसको लिगल टिमहरू मध्येमध्ये सिनियर लयर पनि जुनियर लयर पनि लामो समयदेखि रहिरहेको लयर पनि कोही भेट्न नपाएपछि चाहिँ एउटा इनअथेन्टिक पर्सनलाई मात्रै किन त्यहाँ एक्सेस दिइरहेको छ इन्फर्मेसन. मलाई एम्बेसीले कन्ट्याक्ट गरेर हाम्रो यता डकुमेन्टको समन्वय हुनुपर्ने यता माथि जान पाइरहेको छैन, बिहानै 10:30 बजे स्टार्ट गर्ने प्रक्रिया भनिरहेको थियो होइन, अहिले 12:01 बज्न लगाइसक्यो. त्यो समयसम्म अड्काइराख्दा हामी अलिकति त्यही नियोजित रूपमै यी त्यो कठिनाइहरू पारिराखिएको भन्ने बुझाइ हो. यहाँ चाहिँ होइन, यो बिचमा एउटा दुईवटा यो स्वतन्त्र रूपमा चाहिँ अडचनहरू चाहिँ प्रवेश गरिरहन्छ होइन. त्यसमा पनि चाल सुब्राजको नाम भन्ने बित्तिकै अलिकति उहाँहरू झस्किनुपर्ने तर्सिनुपर्ने अब अदालतले छोड्नै पर्छ त्यही भएर म त छोड्नुपर्ने भन्ने एउटा तिक्तता आफै स्वयंले एउटा बायसनेसको रूपमा राखेर प्रशासन परिचालित हुँदाखेरि त्यसमा केही खटपट होला तर अरू त्यो हाम्रो इन्टेन्सनहरूको जोखाना गर्ने हाम्रो काम कर्तव्य होइन. हाम्रो काम कर्तव्य भनेको आज यो जे भइरहेको छ हिजो जसरी अड्काइयो दिनभरि आज त्यो एक्स्ट्रा केही नअड्काइकन अरू कुनै पनि अडचन नआइकन लिगली कानुनी रूपमा अरू कुनै कुरा छैन भने यहाँ टिकटको मात्र कुरा हो त्यो उसलाई चाहिँ फ्रान्स पठाइदिइहाल्यो भने चाहिँ सिक्योरिटी कुनै पनि हालतमा बिग्रिन पाउँदैन भन्ने. तपाईँलाई दुईवटा प्रश्न मैले अन्तिममा सुन्न चाहेँ. यो इन्टरनेसनल्ली नै यो एकदम चासोको साथ हेरेको केस भएको भएर ह्यान्डल गर्न कतिको प्रेसर हुँदो रहेछ र अर्को चाहिँ चाल सोब्राज नेपालमा पक्राउ पर्नुभन्दा अगाडि पनि उहाँमाथि कयौँ आरोपहरू लागेका थिए अब फेरि पनि उहाँ पक्राउ पर्न सक्ने सम्भावना फ्रान्स गइसकेपछि कतिको देख्नुहुन्छ? हेर्नु है, अदालतले तपाईँको सेकेन्ड क्वेसन म पहिला आन्सर गर्छु. अदालतले छोड्दाखेरि सोझै फ्रान्स पठाउन छ, एक्स्ट्राडिसनको लागि दिएको छैन किनभने छैन. त्यसको मुख्य तथ्य के हो भने हजुरहरूले पनि एज अ कमन सेन्स न्यायकर्मी नभए पनि विचार के गर्न सक्छ भने इन्डियाबाट छोडिँदा नेपालले पनि एक्स्ट्राडिट गरेन, ब्याङ्ककले पनि एक्स्ट्राडिट गरेन, ऊ त फ्री नै बाँचिरहेको थियो नि. ऊ नेपालमा आउनुभन्दा अगाडि पनि फ्री नै बाँचिरहेको थियो. त्यो केस त छैन कतै. अब यो अफवाहहरूको पछाडि लागिरह्यो भने एउटा इन्ट्रेस्टिङ स्टोरी फेक स्टोरी बन्न सक्छ, फेक लयर्सहरू आउन सक्छन्, यो फेक एउटा र्युमर चलिरहन सक्छ. तर अथेन्टिक रूपमा त्यो केही नभएको कारणले नै सर्वोच्च अदालतले चाहिँ ब्याक टु फ्रान्स नै भनेर लेखिदिएको छ है. यहाँलाई पनि थोरै सोध्न चाहे, थ्याङ्क यू. तपाईँहरूलाई बाहिर राखिएको छ यो विषयमा के भन्नुहुन्छ? अब नेपालको सिस्टम के हो त्यो तपाईँहरू पनि स्टेटको 4th organ हो, तपाईँहरू पनि बाहिरै हुनुहुन्छ. तपाईँ हाउ डु यु फिल द्याट? तपाईँहरू यसको लागि फाइट गर्नु पर्यो. हामी त जहिले पनि फाइटै गरिरहेछौँ अनि बाहिर बसिरहेछौँ, बार बार रिक्वेस्ट गरिरहेछौँ, बिहान 9 बजेदेखि चाहिँ भित्र जान कोसिस गरिरहेछौँ, एम्बेसीले हामीसँग नै समन्वय गरिरहेछ, तथापि हामीलाई चाहिँ भित्र पठाइएन. अब त्योभन्दा बिटरनेस हाउ आई एम फिलिङ यु क्यान एज्युम. किन भन्दा तपाईँहरू पनि एउटा कमसेकम राइट टु इन्फर्मेसन जनतालाई पनि हो, तपाईँहरूले पनि स्टेटको चाहिँ एउटा रिकग्नाइज अर्गनाइजेसन हो, जतिकै एक्जिक्युटिभ जुडिसियरी पार्लियामेन्टको हैसियत छ त्यति त्यो हैसियतभन्दा तपाईँहरूको कमी छैन नि.
दिस अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि तपाईँहरूले पनि त भेट्न पाउनु पर्ने हो नि खोइ त त्यसले गर्दाखेरि द सेम थिङ आई एम फिलिङ तपाईँले जुन कुरा फिल गर्नुभएको छ मैले त्यही कुरा फिल गरेका छु हामी लयरहरू हो फैसला भएको छ फैसला त त्यहाँ छ होला नि फैसलामा तपाईँहरूले हेर्नुभयो होला चारजना लयर छ चारैजना लयर बाहिरको बाहिर छन् अनि अरू थर्ड पर्सनलाई पठाइयो भनेपछि हामी अझ पनि पर्खिरहेछौँ इम्प्यासेन्स भएको छैन तर बिटरनेस फिल चाहिँ भइरहेछ नेपाली जनताहरूमा चाहिँ के एउटा त्यो उत्सुकता छ भने एउटा इन्टरनेसनल रूपमा नै उहाँ विभिन्न आरोप लागेका व्यक्तिलाई तपाईँहरू के हिसाबले चाहिँ अहिले समर्थन गरिरहनु भएको छ भन्ने प्रश्न चाहिँ नेपाली जनताहरूको मनमा आएको छ के भन्नुहुन्छ यो विषयमा के छ कारण नेपालका जनताको इन्ट्रेस्टको कुरा गर्नुभयो नेपालका जनताहरूले कस्ता बडा बडा हाइनेस क्राइमहरू गरेको मान्छेहरूको लागि कस्तो कस्तो कुराहरू गर्दैछ अनि पन्ध्र दिन पहिले नाम नलिउँ म पन्ध्र दिन पहिले के गर्ने भनेर भनिरहेको थियो पार्लियामेन्टबाट त्यस्तोको लागि चाहिँ बोल्दैनन् अनि नेपाली जनता चाल सोब्राजले नेपालीको छोरी पनि मारेको छैन नेपालीको छोरीलाई रेप पनि गरेको छैन अनि नेपालीहरू उसको अगेन्स्टमा बोल्न पर्ने कारण के छ म एकदम तिक्त रूपमा मैले किन भनेर भन्दाखेरि चासो लिनुपर्ने कुरामा चाहिँ नेपाली जनताले चासो लिँदैन त्यो उनीहरूले वी आर हियर अपराध चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय भनेर हुँदैन नि अपराध त मानवताको दृष्टिले हेर्दा पनि अपराध भनेको त अपराध नै उनले पनि कसैसित हार्ड एन्ड फास्ट रुल्स रेगुलेसन अथवा फैसला छैन र प्रिभियस केस पनि कस्तो आधारमा भएको थियो त्यो तपाईँहरूलाई नै थाहा छ त्यसले गर्दाखेरि के छ भन् छन् चार्ल्सले नेपालमा केही पनि गरेको छैन बाहिर के गरेको छ त्यसको हामीसित अथेन्सिएटेड केही पनि रेकर्ड छैन सो वी क्यानोट से एनिथिङ अबाउट कुख्यात के भनेर भन्ने नाम दिने गरिया छ आई डोन्ट लाइक दिस तपाईँहरूको जुन स्ट्रगल छ नि क्रिमिनल लयर हामीले चाहिँ उहाँलाई लिगल सपोर्ट गऱ्यौँ अनि अहिले हामी एकदम जितको दो उसमा छौँ अनि त्यसले गर्दाखेरि अहिले आजसम्म हामी यहीँ पर्खिरहेछौँ स्ट्रगलको मोटिभेसन केही छैन मेन के मोटिभेसन भनेको वेन युआर लयर तपाईँ जस्तै जोखिमपूर्ण अवस्थामा पनि तपाईँ क्यामरासहित तपाईँको आवाज लिएर पुग्नुहुन्छ तपाईँलाई पनि त ज्यानको माया लाग्छ नि हामी पनि लयर हुँदाखेरि हामीले एउटै कुरा सपना देख्छौँ कि कमसेकम अन्याय परेको मान्छेलाई न्याय दिलाउँ भनेर अनि त्यही मोटिभेसन हो हाम्रो अनि अन्याय परेकै मान्छे हो चार्ल्स त्यो भोलि पनि प्रुफ हुन्छ पछि पनि प्रुफ हुन्छ पछि नेपाली जनताले पनि बुझ्लान् अनि त्यही हिसाबमा चाहिँ के छ भने हामीले वी आर मोटिभेटेड टु हेल्प हिम र हामी लास्ट डेसम्म आयौँ थ्याङ्क यू दर्शकबिन यतिखेर हामी यो अध्यागमन विभागको बाहिर छौँ जहाँ चाल सोबराजलाई केन्द्रीय कारागारबाट रिहा गरिसकेपछि यहाँ ल्याएर राखिएको छ र यहाँ ल्याएर राखिसकेपछि उहाँको लागि अथवा उहाँलाई भेटघाट गर्नको लागि उहाँका कानुनी टिमलाई पनि भित्र जान दिइएको छैन यद्यपि एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँले चाहिँ म यो केसको आधिकारिक वकिल हो भनेर दावी गरेर भित्र पसिसक्नु भएको अवस्था छ यो हिसाबमा पनि उहाँका अन्य कानुनी टिमहरूको असन्तुष्टि रहेको अवस्था छ